दर्शकबिन नमस्ते। समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले मुलुक जटिल मोडमा छ। भारतले अघोषित नाकाबन्दी कायमै राखेको छ। संविधान जारी भइसकेपछि त्यसप्रति असन्तुष्टि जाहेर गर्दै मधेस केन्द्रित यसैगरी थारू समुदायहरू आन्दोलनमा रहेका छन्। कुरा मिल्न सकेको छैन। चाडबाड नजिकै छ। यो समयमा हाम्रो खाद्यान्न लगायत अन्य अत्यावश्यक जे हाम्रा आवश्यक वस्तुहरू हुन् त्यसको अभाव अब बिस्तारै खड्किन थालेको छ। यो समयमा मुलुकको राजनीति र यसको आर्थिक अवस्था झन् विकराल हुँदै जाने हो कि भन्ने अर्को एउटा चिन्ता तपाईँ हामी सामु देखिएको छ। अब यसको सही समाधान के हुन सक्छ, त्यसको निम्ति भइरहेका जो प्रयास छन् ती कति प्रभावकारी छन्, त्यसमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कूटनीतिज्ञ भीम उदास अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न देशमा रहेर काम गरेको लामो अनुभव छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले मेरो पृष्ठभूमिमा भने हामी राजनीतिक रूपमा, आर्थिक रूपमा, छिमेकसँगको सम्बन्धका रूपमा प्रत्येक हिसाबमा अहिले हामी एक किसिमको सङ्कटमा छौँ। नाकाबन्दी पनि छ। यो मुलुकको यो अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो नयाँ संविधान आइसकेपछि देश एउटा नयाँ युगमा प्रवेश गर्यो र राजनीतिक स्थिरता आइसकेपछि आर्थिक विकास निर्माणहरू अगाडि बढ्ला भन्ने जुन सोचेका थियौँ त्यसमा अलिकति कमी कमजोरी देखा पर्यो। तपाईँले भने जस्तै देश अहिले एउटा बडो क्रिटिकल स्टेजमा, नाजुक अवस्थामा गुज्रिरहेको छ। तराईका कति भागहरूमा 5औं हप्तादेखि अझसम्म पनि बजारहरू राम्रोसँग खुल्न सकेका छैन, व्यापारहरू बन्द छन्। त्यस्तिकै अलावा मानिसमा एउटा के हुन्छ कसो हुन्छ भन्ने जुन एउटा अस्थिर किसिमको जुन मनोविज्ञान अहिले डेभलप भइरहेछ त्यो पनि राम्रो सूचक होइन। अब सबभन्दा राम्रो त के हुन्थ्यो भने मधेसी दल र थारू समुदाय जसले चाहिँ अब संविधान निर्माणको प्रक्रिया र संविधान बनिसकेपछि जुन विरोधहरू आइरहेछ त्यो इमिडिएटली नै तुरुन्तै त्यो वार्ताबाट सुरुवात गर्नु पर्थ्यो। त्यहाँ जे जति नाकाबन्दी अघोषित रूपमा अहिले देखिया छ त्यसलाई खोल्नुको निमित्त अब त्यो दुईटै हामीले उपाय गर्नु पर्थ्यो। दुई प्रोन उसमा एप्रोच हामीले लिनु पर्थ्यो। पहिलो त के भने कूटनीतिज्ञ नै हो कि डिप्लोमेटिक उसमा हामीले कसरी यसलाई समाधान गर्ने, र दोस्रो त्योभन्दा पनि जरुरी के भने वार्ता गर्नु। जो असन्तुष्ट मधेसी दल मोर्चा छ र थरोट छ उनीहरूसँग इमिडिएटली हामीले वार्तामा जानु पर्थ्यो। अब एक महिनासम्म सरकार तराई बन्द रहँदाखेरि पनि त्यति चिन्तित, त्यति सिरियसनेस देखिएन। अब यहाँनिर सर हाम्रो यो मुलुकको समस्या हो होइन। संविधान जारी भइसकेपछि यसप्रति असन्तुष्टि जाहेर गर्ने अधिकार नेपाली राजनीतिक दलहरूलाई छ, तर भारतले चाहिँ नाकाबन्दी गर्नुपर्ने कारण त थिएन नि। सही कुरा हो, किनभने नाकाबन्दी गर्नुभन्दा अगाडि भारतले सोच्नुपर्ने कुरा के थियो भने जुन देशका जनताले भारतको सीमा सुरक्षा र आइपरेको बेलामा उसको युद्ध लडिरहेको छ, रगतको बलिदान दिएको छ, जुन देशबाट अनवरत रूपमा पानी बगिरहेछ भारतमा हामी सेयर गर्छौँ, एउटै नदी सेयर गर्छौँ। 1800 किलोमिटरको लामो सीमा, खुला सीमा हामी सेयर गर्छौँ। त्यो खुला सीमा भने नेपाल र भारतको बिचको खालि सम्बन्धको कुरा मात्र होइन, त्यहाँ सुरक्षाको कुरा पनि भयो, त्यहाँ आर्थिक गतिविधिका कुराहरू पनि भए, र त्योभन्दा पनि के भने विश्वासको कि 1800 किलोमिटर दुई देशको बिचमा खुला राख्नु भनेको त्यो विश्वासले मात्र त्यस्तो सम्भव हुन्छ। अहिले त्यो विश्वासमा कमी देखियो। भारतले सोच्नु पर्यो विश्वासमा कमी भयो भन्ने चिज जुन आयो यो भारतको कृत्रिम कुरा हो कि साँच्चै नै हामीले भारतलाई सुरक्षाको प्रत्याभूति दिन नसके हो? हामीले सुरक्षाको प्रत्याभूति दिन नसकेको त प्रश्नै छैन, किनभने हाम्रो जस्तो राम्रो सुरक्षा अहिलेसम्म
भारतबाट कम्प्लेन आएको त्यही त नेपालमा थाहा छैन। आन्दोलन सुरु भएपछि कुनै भारतीय नागरिकमाथि आक्रमण भएको भएको छैन, छैन। कुनै भारतीय सवारीमाथि आक्रमण भएको भएको छैन। छैन, उताबाट ढुवानी लगायत जति सामान आइरहेछन् होइन सबै सुरक्षित छन्। नेपाली भूमि प्रयोग भएर भारत विरुद्ध कुनै गतिविधि भएको अहिलेसम्म केही पनि छैन भने भारतले सुरक्षाको चिन्ता गर्नुपर्ने त केही पनि देखिँदैन। केही पनि छैन। एकदम सही भन्नुभयो तपाईँले। यो खालि के भने कृत्रिम रूपमा बनाइएको एउटा न्यू मात्र हुनसक्छ र यसमा अब नाकाबन्दी गराएर नेपाललाई प्रेसर हाल्नु, तर त्यो प्रेसर हाल्नु के को लागि भन्दाखेरि मधेस र थारूका इस्युजहरूलाई एड्रेस भएन भन्ने हो। त्यस कुरामा त हामी सिरियसली वार्तामा गइहाल्नु पर्थ्यो नि। ल सरकारले बारम्बार वार्ताको निम्ति आह्वान गर्यो, प्रधानमन्त्रीले रिपिटेडली 3-4 चोटि आह्वान गर्यो, तर त्यो आह्वान गर्दा पनि उहाँहरू आउनु भएन भने के भएर आउनु भएन त? त्यो मूल कुरो त मूल जरा त हामीले थाहा पाउनु पर्थ्यो नि। त्यसको निमित्त भनौँ न सधैँ नै अब 3 दलका शीर्ष नेता बसेर एउटै टेबलमा बसेर छलफल रहनुभन्दा उहाँहरूको समयलाई अरू कुनै राम्रो काममा प्रयोग गरेर एउटा उच्चस्तरीय तपाईँको जुन वार्ता टोली गठन भयो, अहिले जुन 3 जनाको गठन भयो, त्यो तपाईँको 2 हप्ता अगाडि 3 हप्ता अगाडि नि त्यो टोली गठन गरेर इमिडिएटली वार्ता सुरु गरिहाल्नु पर्थ्यो र त्यसको साथसाथै हाम्रो त्यो जुन डिप्लोमेटिक वेबाट हामीले जुन सञ्चालन गर्नुपर्ने, हामीले आफ्नो संविधानको विषयमा उहाँहरू किन असन्तुष्ट भए त्यही कुराहरूलाई पनि हामीले एड्रेस गर्न सकेको भए राम्रो हुन्थ्यो। अब मधेसी नेताहरूको असन्तुष्टि के त भन्दाखेरि हाम्रा नेताहरूको इन्टरभ्यूबाट थाहा हुन्छ कि उहाँहरूको माग सबै हामीले पुरा गरिसक्यौँ र सबै कुरा मिलिसकेको छ भन्ने कुरा हुन्छ। तर त्यही पनि मधेसी नेताहरू वार्तामा आउन तयार छैन भनेपछि त्यहाँ त केही न केही त छ नि। जस एक किसिमको औपचारिक अनौपचारिक उहाँहरूसँग कुराकानीको प्रयास भइरहन्छ। अब प्रधानमन्त्री पनि उहाँहरूको कार्यालयमै पुग्नु भएको छ, त्योभन्दा अगाडि पटक पत्राचार गरेकै हो। अब सरकारी लगायत ए माओवादीका अन्य नेताहरूबीच औपचारिक अनौपचारिक कुरा भइरहेको होला, त्यो आफ्नो ठाउँमा छ। तर मधेस केन्द्रित दलहरूमाथि दबाब परेको भए उहाँहरू सरकारसँग एउटा फ्रुटफुल वार्ताको निम्ति आउनुहुन्थ्यो होला, तर उहाँको जुन असन्तोष हो त्यो असन्तोषमाथि भारतले घिउ थप्ने काम गर्यो नि, होइन सर? त्यो त अब यी सबै अचानक आएको घटना होइन यो, तपाईँ हामीले बुझेकै छौँ। यसमा अब योभन्दा हिस्टोरिकल अलिकति उसमा पनि हिस्टोरिकल भन्नाले धेरै पुरानो होइन कि, तर 2-3 महिना अगाडि 5-6 महिना अगाडिको कुराहरूलाई पनि हेर्दै ल्याएँ भने त्यसबाट पनि थाहा हुन्छ कि उहाँहरूले सोचेको कुरा के हो, उहाँहरूले इच्छा संविधानमा उहाँहरूले इच्छा भारत र मधेस नेता थरुट नेताहरूले उहाँले चाहेको कुरा के हो, त्यसमा हामीले के कुराहरू चाहिँ राख्दाखेरि बेस हुन्छ भन्ने कुरा हामीले पहिले सोच्नुपर्छ। मलाई एउटा रुकुमको एउटा किसानले भनेको कुरा याद आउँछ, जब देश चाहिँ यो माओवादी जनसङ्घर्षमा थियो, उहाँले त्यो किसानले के भन्नुभयो भने माग्नेले जति चाहिन्छ त्यति माग्नु पर्यो, दिनेले दिन सक्ने जति दिनु पर्यो। त्यति भएपछि त वार्तामा एउटा नेगोसिएसन त आइ नै हाल्छ, रिजल्ट त आइ नै। तर हाम्रो देशमा चाहिँ माग्नेले पनि आवश्यकताभन्दा बढी माग्यो, दिनेले पनि जे चिज दिन सक्दैन त्यो दिन्छु भनेर हिजो हस्ताक्षर गर्यो। त्यसकारण के भने अब फेरि अर्को कुरा नेपालमा अलिकति समस्या के छ भने कुनै पनि समस्या आयो भने त्यसलाई इमिडिएटली त्यसको समाधानतिर, त्यसको निर्क्युलतिर वार्ता गर्ने त्यो हुँदैन। समस्यालाई अलिकति पालेर राख्ने, सकभर त्यो त्यतिकै सेलाएर जाओस्, सेलाएर गयो भने हामीले एड्रेसै गर्नु पर्दैन। एउटा कुरा छ, अब सरसँग लामो अनुभव छ, राष्ट्रसङ्घदेखि लिएर विभिन्न देशमा काम गरेको, यो डिप्लोमेटिक च्यानलहरूमा त्यो प्रकारका मान्छेहरूसँग यहाँको सङ्गत पनि छ। अब जुन प्रकारको नाकाबन्दी हामीलाई गरिएको छ त्यो चाहिँ हाम्रो भियना सन्धिदेखि संयुक्त राष्ट्रसङ्घका जे जस्ता प्रावधानहरू सन्धिहरू छन्, नेपाल भारत बिचको जुन सम्बन्ध छ, एउटा भूपरिवेष्टित राष्ट्रले पाउनुपर्ने जुन सुविधाहरू हो, यावत कुराहरू सबैलाई मध्यनजर गर्दा भारतले जुन एक्सन लियो त्यो त 100% गलत छ, होइन? अब भारतले तपाईँको अफिसियली एनाउन्स गरेका छैन नाकाबन्दी हामी गर्छौँ भनेर। अब खालि ट्रकहरूको आवागमनमा मात्रै रोक लगाएको छ अघोषित रूपमा। त्यहाँ त्यो पनि बोर्डर सेक्युरिटी फोर्सेसहरूले उनीहरूको आफ्नो खुसीमा गरेको जस्तो किसिमको देखाइरहेछ। घोषित होस् अघोषित होस्, तर हामीले पाउनुपर्ने सुविधा राष्ट्रिय अन्तर्राष्ट्रियमा जुन प्रकारका सन्धि सम्झौताहरू छन् त्यसको पालना त भएन नि। हो,
डेफिनेटली अब त्यो मात्र होइन, तपाईँको 1950 को जुन हामी पिस एन्ड फ्रेन्डसिप ट्रिटी भन्छौँ त्यसको पनि आर्टिकल 7 त्यो 1950 को ट्रिटीलाई हेर्नुभयो भने पनि दुई देशको बोर्डर छेउछाउमा या भित्र पनि बन्द व्यापार गर्नुको निमित्त अरू उसको निमित्त पनि दुई देशले छुट दिनुपर्छ या फेसिलिटेट गर्नुपर्छ भन्ने छ। अब यो ट्रकहरू सबै रोकिनु, माल सामान केही आउन नदिनु, अब कति तपाईँको भारतीय मूलका नेपाली नागरिक या भारतीय नागरिक नै नेपालमा बिजनेस गरेर बसेका छन् होइन। खुला सीमा, हाम्रो खुला सीमा नभएको हुनाले आउजातमा केही रोकटोक छैन। अहिले वीरगञ्ज के अरे रक्सोल भनौँ या जोगबनी भनौँ, ती क्षेत्रका भारतीय नागरिकहरूलाई पनि व्यवसाय उनीहरूको पनि बन्द छ। यो कारणले गर्दाखेरि मर्का त उनीहरूलाई पनि परेको छ, हामीलाई मात्र होइन भारतीय नागरिकहरूलाई पनि, चाहे तपाईँ भारतीय मूलका नेपाली नागरिक भन्नुहोस् चाहे भारतीय नागरिकलाई पनि परेको छ, भारतभित्र पनि परेको छ। भारतभित्रैका राजनीतिक नेताहरूले पनि यो गर्नु ठिक होइन, नेपालमाथि यस्तो गर्नु ठिक होइन भनेर बोलिरहेछन् भने यो कुरामा भारतले चाहिँ अलि सोच विचार गर्नु। अब समस्या देखियो। अब हेर्नुहोस्, अब एउटा कुरा म भनौँ, यदि मधेसी नेताहरूले जुन अहिले यो असन्तुष्टि जाहेर गरे त्यसमा भारत सरकारको या भारतीय नेताहरूको या भारतीय कसैको पनि यदि उहाँहरूमाथि सोलिडारिटी देखाउनु पर्ने हो भने सोलिडारिटी उहाँले देखाइसक्नुभयो। 7 दिनको अघोषित नाकाबन्दी भयो या जेसुकै भयो, उहाँहरूले भनेका कुरालाई एड्रेस हुनुपर्छ भन्ने यहाँ उच्चस्तरीय उसमा पनि हाम्रो पोलिटिकल लिडरसिपमा पनि आइसकेको छ भने उहाँहरूले त्यो सोलिडारिटी देखाइसक्नुभयो। अब त ल हामीले आफ्नो काम गऱ्यौँ, तपाईँहरू वार्तामा बस्नुहोस् भनेर मधेसी नेताहरूलाई चाहिँ वार्तामा बस्नुहोस् भनेर उहाँहरूले भन्नु पर्यो, मानेन भने दबाब पनि दिन सक्नु पर्यो। तर यो स्थिति कायम गरेर दुई देशको बिचमा यस्तो किसिमको नराम्रो वातावरण, भारतीय जनता अब नेपाली पनि भारतमा बसेका छन्, भारतीयहरू पनि नेपालमा बसेका छन्, यस्तो किसिमको तपाईँको जनतालाई प्रभाव पर्ने, जनतालाई असन्तुष्ट बनाएर तपाईँको दुई देशको सम्बन्ध राम्रो हुन सक्दैन। अब यहाँनिर सर दुई देश बिचको सम्बन्ध राम्रो बनाउन, हाम्रो मुलुकको पनि जे समस्या छ त्यसको हल गर्न, राष्ट्रिय अस्मितालाई नकारात्मक असर नपर्ने गरी समाधान गर्नको निम्ति जुन उच्चस्तरीय एउटा समझदारी, उच्चस्तरीय वार्ता, उच्चस्तरीय स्तरमा जुन पहल हुनुपर्ने हो त्यो भइरहेको छैन, त्यसको कमी देखियो। अब संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा पहिला प्रधानमन्त्रीजीको जाने स्केड्युल थियो, त्यो लास्ट मोमेन्टमा क्यान्सल भयो। यदि उहाँ जानुभएको भए तर जानुभन्दा अगाडि एउटा उच्चस्तरीय वार्ता टोली गठन गरेर आफू न्युयोर्क गएर नरेन्द्र मोदी पनि हुनुहुन्छ, हाम्रो परराष्ट्र मन्त्री जानुभएको छ, भारतका विदेश मन्त्री त्यहाँ हुनुहुन्छ, 4 जना बसेर यी कुरा छलफल गर्न सकिन्थ्यो। अब एपोइन्टमेन्टको कुरा होला, नरेन्द्र मोदी व्यस्त हुनुहुन्छ, तर पनि कमसेकम टेलिफोनमा भए पनि कुरा हुनसक्छ, किनभने वार्ताको लागि, कम्युनिकेसनको लागि, कन्भर्सेसनको निमित्त सबभन्दा हाम्रो प्रभावकारी भएन, त्यो हुनु पर्थ्यो, त्यो भइदिएन। र त्यसको साथसाथै के भने कूटनीतिक पहल एकातिर छ, तर राजनीतिक स्तरमा वार्ता चाहिँ पहिलो इम्पोर्टेन्स हो। यो अझै पनि केही बिग्रेको छैन, अब हामीले गर्नुपर्ने के हुन सक्छ सर? अब अझ पनि अब सरकारले हिजो मात्रै वार्ता टोली गठन गर्यो। अब त्यो वार्ता टोली अलिकति उच्चस्तरीय भइदिएको भए, मैले भन्नुको मतलब के भने एउटा भूतपूर्व प्रधानमन्त्री जो चाहिँ मधेस या तराई बेल्टबाट रिप्रेजेन्ट गरेको होस् र केही थारू र मधेसी सांसदहरू जो अब एमालेमा छन्, कङ्ग्रेसमा छन्, माओवादीमा छन्, उहाँहरूलाई पनि इन्भल्भ गरेर 3 जनाको बदलामा अरू 6 जना होस्, अलिकति वार्ता टोली इफेक्टिभ हुन सक्थ्यो होला, त्यो एउटा कुरा। दोस्रो कुरो न्युयोर्क लेभलमा पनि, अब न्युयोर्क लेभलमा किन भनिरहेको छु भने भारतका प्रधानमन्त्री र विदेश मन्त्री ती नै हुनुहुन्छ, त्यहाँ नै हामीले एप्रोच गर्नुपर्छ। अहिले हाम्रो अब प्रकाश मानजी त्यहाँ हुनुहुन्छ, परराष्ट्र मन्त्रीजी त्यहाँ हुनुहुन्छ, उहाँहरूले जसरी भने अब हिजो मात्र चीनको राष्ट्रपतिसँग चाहिँ प्रकाश मानजीको भेट भयो,
भने नरेन्द्र मोदीजीसँग पनि त्यहाँ भेटघाट गरेर यो कमसेकम जुन अहिले दुःख हामीले पाइरहेछौँ दुवै देशका जनताले, म नेपालीले मात्र भन्दिनँ, दुवै देशका जनताले जुन दुःख पाइरहेछन् त्यसलाई चाहिँ खुल्ला गर्नु पर्यो, सहज गर्नु पर्यो। तपाईँले भन्नुभयो जस्तै दसैँ नजिक आइरहेछ। अब भारतले अर्को सोच्नुपर्ने कुरा के भने नरेन्द्र मोदीजी आउनुभन्दा पहिला भारतमाथि नेपालीहरूको अविश्वासको सङ्कट छ, विश्वासको सङ्कट छ भन्ने थियो। नेपाली सधैँ किन हामी भारतीय विस्तारवादी भन्छ भन्ने भारतीयहरूले नै भन्थे, हामीले होइन। तर नरेन्द्र मोदीजी आइसकेपछि जुन एउटा सहजता, जुन एउटा सदाशयता, विश्वासको वातावरण राम्रो भयो, नेपालीहरूको मानसपटबाट त्यो सबै पहिलाको कुरा बिर्सिसकेका थियो। सबै कुरा तर यो अघोषित नाकाबन्दीले अब फेरि त्यही पो हो कि भारतले किन यो बारम्बार गर्छ भन्ने त्यो पुरानो भारतको हामीलाई हेर्ने दृष्टिकोण ठिक छैन भन्ने कुरालाई बल पुर्याउँदैछ। फेरि तपाईँको दोहोरिन सक्छ या दोहोरिरहेको एउटा कुरा सर यहाँनिर, त्यसकारण यो चाहिँ भारतीय नेताहरूले, कूटनीतिज्ञहरूले, इस्टाब्लिसमेन्टले रले पनि राम्रोसँग बुझ्नुपर्छ। अब यहाँले भारतसँगको समस्या समाधान कसरी हुनुपर्छ, को सचेत हुनुपर्छ, र लगायतको शब्दावली प्रयोग गरिसक्नुभयो। अब यहाँ के भने भारतले हिजोका दिनमा पनि हामी कहाँ नाकाबन्दी त गरेको त्यो तितो यथार्थता हाम्रो बात छ। भारतले बेला बेलामा दुःख दिइरहँदो रहेछ, तर हामीसँग त उत्तरमा चीन पनि छ। तर यत्रो लामो समयसम्म पनि हामीसँग चीनसँग चाहिँ राम्रो एउटा ओपेन नाकाहरू, बोर्डर छैन, होइन? छन्द छ तर राम्रोसँग सुचारू छैन। भूकम्प आयो, राजमार्गहरू राम्रोसँग चलेका छैनन्। अहिले जनदबाव पनि छ कि उत्तरसँगको नाका छिटो खोल्नु पर्यो। तर ए बाबा, आज 5-6 दिन भइसक्यो हामीसँग नाका बन्द भएको, तर उत्तरसँग नाका खोल्ने बारेमा केही पनि भएको छैन। यो नहुनुको कारण के रहेछ? अब धेरै समय, लामो समयसम्म हामीले भारतसँग नै विश्वास गरेर त्यही हाम्रो के भयो भने एकलौटी किसिमको हाम्रो सम्बन्ध विकास भयो, एकलौटी किसिमले हाम्रो बिजनेस भयो। 70-80% बिजनेस त हाम्रो इन्डियासँगै छ है। मैले करिब 2 वर्ष अगाडि एउटा लेख लेखेको थिएँ नेपालको विदेश नीतिको विषयमा, र त्यसमा एउटा सेन्टेन्स छ, पढौँ म। नेपालले भारतको सदाशयतामा शङ्का गर्नु हुँदैन, साथसाथै चीन भारत हिमाल पारीको देश भनेर टाढा राख्नु पनि हुँदैन। भन्नुको अब हामीसँगै 2 छिमेकी छन् भने 2 छिमेकीसँगै हाम्रो इक्वल नहुन सक्ला, तर पनि सम्बन्ध त तपाईँको के भने राम्रोसँग, अब बिजनेस त्यो सम्बन्ध भन्नाले पोलिटिकल सम्बन्ध मात्र नभएर, डिप्लोमेटिक सम्बन्ध मात्र नभएर, बिजनेस, इकोनोमी, त्यसमा पनि हामीले ध्यान दिनु पर्थ्यो। अब धेरै पहिला अब हामीले तिब्बतसँग साँच्चै भन्नुपर्दाखेरि तिब्बत र इन्डियासँग हाम्रो सम्बन्ध राजनीतिक र डिप्लोमेटिक भन्दा पहिला आर्थिक सम्बन्धबाटै सुरुवात भयो। चाहे त्यो कलकत्तासँगको कलकत्ता र काठमाडौँको बिजनेस, काठमाडौँदेखि तपाईँको तिब्बतसँगको बिजनेस, काठमाडौँ एउटा ट्रान्जिट पोइन्टको रूपमा काम गरिरहेको थियो। त्यो हामीले चटक्कै बिर्स्यौँ। पहिला भइरहेको राम्रो कामहरूलाई हामीले पहिला त यस्तो हुन्थ्यो, अब किन हुन सक्दैन भन्ने सोचेनौँ। त्यहाँ के थियो भने भारतको सामान काठमाडौँ आउँथ्यो, काठमाडौँबाट तिब्बत जान्थ्यो, त्यसरी नै तिब्बतको सामान पनि काठमाडौँबाट भारतसम्म जान्थ्यो। त्यो कुरालाई हामीले अहिले अब यहाँनिर जस्तो हामी चीनसँग नाका खोल्ने कुरा अहिले चलिरहेछ नि, अब चिनिया राजदूतसँग पनि अब प्रचण्ड लगायत दलका नेताहरूको कुराकानी भइसक्यो। एक प्रकारले प्रधानमन्त्रीले पनि हाम्रो देशका मन्त्रालयलाई आन्तरिक रूपमा केही निर्देशन दिइसकेको कुरो सार्वजनिक भइसकेको छ। अब हामीले उत्तरतर्फ सम्बन्ध बढाउने हो, नाका खोलेर त्यहाँ व्यापार पनि बढाउने हो होइन भने भारतबाट कुनै समस्या हुन सक्छ? अब के छ भने भारतलाई चिडाएर, भारतलाई चाहिँ हामीले चीनसँग सम्बन्ध जोडेर भारत चिडिन्छ सर? होइन, भन्नु खोजेँ म त्यहाँ आउँदैछु। भारतसँग अहिले यो भारतले नाकाबन्दी गरेर हामी चीनसँग चाहिँ गर्नुपर्छ भनेर त्यो सोचले होइन कि भारतसँग हामीले यो जुन अहिले समस्या छ त्यो समाधान गर्दै नेपालले एउटा तपाईँको ट्राइल्याटरल एग्रिमेन्टको यो मेकानिजमको थ्रुबाट नेपालले एउटा ट्रान्जिट कन्ट्रीको रूपमा भारत र चीनको बिचमा बसेर हामीले त्यो काम गर्नुपर्छ।
भारतसँग पनि सम्बन्ध यथावत राख्दै उसँगको सम्बन्ध सुमधुर राख्दै चीनसँग पनि सम्बन्ध बढाउनु पर्छ भन्ने हो। अनि त्यो हामीले बाहिर भने पनि भित्री रूपमा त भारतले त्यो कुरा स्वीकार गर्दैन भन्छन् नि सर, के हो? भने भारतलाई हामीले सम्झाउन सक्नु पर्यो किन छ भारतको आफ्नै सम्बन्ध चीनसँग यति राम्रो भइसक्यो। भारतका प्रधानमन्त्री, चीनका प्रधानमन्त्री र परराष्ट्र मन्त्री सबभन्दा पहिला भारत गए। नरेन्द्र मोदी आउने बित्तिकै नरेन्द्र मोदीजी चीन जानुभयो, त्यत्रो भव्य स्वागत भयो, उहाँहरूको त्यति हुन्छ। हामीले जेसुकै भने पनि नेपालको इस्युमा भारत र चीन एक आपसमा कुरा नगरिकन, छलफल नगरिकन नेपालमाथि केही पनि हुँदैन। अब यहाँनिर हाम्रो उत्तरमा चीन होस् अथवा अन्य दिशामा भारत होस्, हामी चीनमाथि पनि डिपेन्डेन्ट हुने होइन, भारतमाथि पनि डिपेन्डेन्ट हुने होइन। आफू सकभर हामी आफै खुट्टामा उभिन सक्नु पर्यो, आत्मनिर्भर हुनु पर्यो। अब नेपाल आत्मनिर्भर हुनुपर्छ, बरु हामी दुःख सहन्छौँ, बरु एक छाक खान्छौँ, तर हामी आत्मनिर्भर बनौँ भन्ने आवाज अहिले नेपालमा बुलन्द भएको छ। हामी आत्मनिर्भर हुनको निम्ति के गर्नुपर्ने होला? छोटकरीमा एकदम संक्षेपमा के भने हाम्रो आफ्नो रिसोर्सेस, एभाइलेबल रिसोर्सेस के छ त्यसलाई हामीले बाहिरबाट आउने निर्यात भन्दा पनि हामीले आफैले गर्न सक्ने कुराहरू के हुन्। अब नेपालको विकासको निम्ति मैले एकचोटि तपाईँकै इन्टरभ्यूमा भनेको थिएँ होला, 5H, 5वटा एचको कुरा छ। हामीसँग यत्रो हिमालय छ, टुरिज्म, माउन्टेनियरिङको निमित्त हर्बल छ हामीसँग, हाइड्रो पावर छ, हामीसँग यत्रो नेसनल हेरिटेज छ, यत्रो ह्युमन रिसोर्सेस, जुन ह्युमन रिसोर्सेस चाहिँ विश्वका विभिन्न मुलुकमा गएर उहाँ विकासका कामहरू गरिरहेछन्। कोही प्रोफेसर भएर बसेका छन्, कोही कामदार भएर बसेका छन्, कोही के भएर। त्यत्रो ठुलो ह्युमन रिसोर्सेस, झन्डै 30-35 लाख ह्युमन रिसोर्सेस हाम्रो बाहिर छ। यति धेरै यति हामीसँग एभाइलेबल रिसोर्सेस हुँदै हामीले त्यसलाई किन ट्याप गर्न नसक्नु? त्यसको निम्ति पहल किन नगर्नु? हामीले एउटा लङ टर्म भिजन किन नराख्नु डेभलपमेन्टको निम्ति? त्यही अनुसार हाम्रो स्ट्र्याटेजी किन नबन्नु? राजनीतिक स्थिरता कायम राख्दै हामीले हाम्रो ह्युमन रिसोर्सलाई प्रयोग गर्नु पर्यो। हामीले के भयो भने खालि राजनीति भागभन्दाको कुरामा हामी धेरै फोकस गर्यौँ। देशलाई कसरी माथि उठाउनु पर्छ भन्ने कुरामा हामीले कम समय दियौँ। अब ध्यान त्यतातर्फ हुनु पर्यो। हस्, अहिले हुनु पर्थ्यो। हाम्रो समय सकिएछ। यहाँसँग छोटो समयमा पनि यहाँको महत्त्वपूर्ण विचार सुन्यौँ। पक्कै पनि यो कार्यक्रम सुनेर बस्नुभएका राजनीतिक वृत्तका नेताहरू लगायत अन्य समुदायमा पनि यदि भारतीय राजदूत रञ्जित रेले, महामहिम रञ्जित रेले हाम्रो यो इन्टरभ्यू सुनिराख्नु भएको छ भने म उहाँलाई अनुरोध गर्न चाहन्छु कि जतिसक्दो छिटो दिल्लीलाई एप्रोच गरेर यो जुन अहिले अघोषित नाकाबन्दी छ, या नाकाबन्दी म भन्दिनँ, अहिले जुन अहिले डेलिभरीमा समस्या भइरहेछ त्यो खोल्नको निम्ति उहाँले प्रयास गरिदिनु। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो कूटनीतिज्ञ भीम उदास। हामीले विद्यमान राजनीतिक समस्या, छिमेकीसँगको असमझदारी जुन उत्पन्न भएको छ त्यसको निकास कसरी हुन सक्ला त्यसमा केन्द्रित रहेर कूटनीतिज्ञ भीम उदासको कुराकानी सुन्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ आजलाई यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।